ल अब चाहिँ हामीले मल्टिप्लिकेसन गरौँ है त। अब हामीले कुनै पनि दुईटा बाइनरी डिजिटलाई कसरी मल्टिप्लाई गर्ने भन्दाखेरि सबैभन्दा पहिला त हामीलाई रुल्स थाहा हुनु पर्यो। रुल्स चाहिँ हाम्रो सिम्पल छ, 0 × 0 0 नै हुन्छ हैन, 1 × 0 0 नै हुन्छ। 1 × 1 मात्रै भयो भने बल्ल के हुन्छ त 1 हुन्छ, अदरवाइज अरू बेला सधैँ 0 हुन्छ। ल अब के भनेको छ त हाम्रो क्वेसन नम्बर जीमा चाहिँ के भनेको छ त भन्दा यो दिस डिजिट इन्टु दिस है। अब यसलाई चाहिँ हामीले अगाडि लेखौँ, यो दुईटा त बराबर छ नि त डिजिट, त्यही भएर हामीले यसलाई चाहिँ बराबर गराउनु परेन। 1 1 1 0 1 इन्टु अब के छ त भन्दा सधैँ यो तलको डिजिट लेख्दा चाहिँ जहिले पनि राइट साइडबाट लेख्नुपर्छ है। यो चाहिँ हाम्रो एकदमै प्र्याक्टिकल हो। ल अब हामीले हरेक डिजिट, यो चाहिँ हाम्रो सेम डेसिमलमा जस्तै हुन्छ कि हरेक एउटा डिजिट छ नि त्यसले चाहिँ यो सबैलाई मल्टिप्लाई गर्दै जाने हो कि, यसले पनि मल्टिप्लाई गर्नु पऱ्यो, यसले पनि सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसले नि सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो, यसले नि सबैलाई मल्टिप्लाई गर्नु पऱ्यो। अब यसबाट स्टार्ट गरौँ। 1 × 1 1 नै हुने भयो, 1 × 0 0, 1 × 1 1 नै हुने भयो, 1 × 1 1 नै हुने भयो, 1 × 1 1। अब यो हाम्रो यो नम्बरको त यसको चाहिँ हाम्रो सक्यो नि त पालो। अब हामी तल जाऊँ, यसमा चाहिँ हामी सजिलोको लागि के भने क्रस या फिर 0 पनि एड गर्दा हुन्छ। म चाहिँ क्रस एड गर्छु है। अब यसको पालो। अब यो चाहिँ मेरो एउटा चाहिँ सजिलो ट्रिक चाहिँ के भन्छ भन्दा यहाँनिर 0 छ भने यहाँ माथिको नम्बरलाई गर्नु कि पहिला 1 2 3 4 5 वटा छ नि त भनेपछि डाइरेक्ट 1 2 3 4 5 वटा 0 लेखिदिने, किनकि 0 ले जेलाई मल्टिप्लाई गर्यो भने 0 हुने हो नि त। अब यो यसको काम पनि सक्यो। अब फेरि त्यसको लागि चाहिँ फेरि अर्को अब दुईटा उसको चाहिँ काम सक्यो भनौँ न, अर्को पालोको आयो भने चाहिँ यसको, अब यसको पनि के गर्नु पर्यो त डाइरेक्ट 5 वटा 0 राख्दिने। अब यसको पालो 5 वटा 0 राख्दिने। अब यसको पालो भनेपछि 1 × 1 1, 1 × 0 0, 1 × 1 1, 1 × 1 1, 1 × 1 1। ल अब चाहिँ हाम्रो कसको पालो भन्दा यसको पालो भनेपछि क्रस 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 अझै एउटा क्रस। अब 1 × 1 1, 1 × 0 0, 1 × 1 1, 1 × 1 1, 1 × 1 1। ल अब हामीले यो तलको नम्बरले सबैलाई मल्टिप्लाई गरेर सक्यो नि त। अब हाम्रो यो जुन आउँछ नि यसलाई चाहिँ हामीले अब के गर्नु पर्यो त, हामीले सुरुमा गरेको थियौँ नि एडिसन पर्फर्म गर्नु पर्यो कि हाम्रो एन्सर पाउनको लागि है। अब प्लस अब यसलाई चाहिँ सपोज हामीले 0 मानौँ न त, त्यही भएर यहाँ चाहिँ 1 नै आयो। अब 0 0 0, यो पनि एउटा मात्रै 1 छ 1। अब हामीलाई थाहा छ नि त 1 + 1 भनेको कति हुन्छ त 1 0 हुन्छ भनेपछि यहाँ हामीले के गर्ने त 0 लेख्ने, 1 यता गयो भनेपछि अब 3टा 1 भनेको कति हो त 1 1 हो नि त भनेपछि अब यहाँ 1 लेख्ने। अगेन एउटा 1 यता गयो किनकि दुईटा 1 हो नि त भएको, अगेन एउटा गयो भनेपछि फेरि दुईटा 1 बच्यो, दुईटा 1 बचेपछि फेरि के गर्नु पर्यो त हामीले 0। अब फेरि यो 1 पनि यता गयो भनेपछि 3टा 1 भयो भनेपछि अगेन 1, फेरि यहाँ एउटा 1 यता गयो है क्यारी, फेरि 3टा 1 भनेपछि के हो त फेरि 1, अनि फेरि यो एउटा 1 यता गयो भनेपछि दुईटा 1 भनेको कति हो 1 0। यसरी हाम्रो एन्सर आयो। अब यसलाई चाहिँ हामीले यो एन्सर हो कि होइन भनेर हामीले फेरि चेक गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ के गर्ने पहिला यसको डेसिमल इक्विभ्यालेन्ट नम्बर पत्ता लगाउने है। ल म चाहिँ सजिलोको लागि क्याल्कुलेटर युज गर्छु भर्खरै, किनकि हामीसँग अरू पनि गर्नु छ, हामी चाहिँ म उतिखेरै गरिहाल्छु। त्यसै 1 1 हामी चाहिँ यो साइन्टिफिक क्याल्कुलेटरमा चाहिँ मजाले चेक गर्न मिल्छ है बाइनरी नम्बरको चाहिँ डेसिमल भ्यालु कति भनेर। यो चाहिँ 29 रहेछ। अनि अब अर्को चाहिँ हामीसँग के छ 1 1 0 0 1 छ होइन। यो चाहिँ हामीसँग डेसिमल भनेको 25 रहेछ। अब यो दुइटालाई हामीले 29 × 25 पनि गरिहालौँ न भनेपछि 725 हुनुपर्दो रहेछ है त। यो 725 हुनुपर्दो रहेछ होइन। अब यो चाहिँ छ कि नै यसलाई पनि फेरि चेक गरौँ है त बाइनरीमा 1 0 1 1 1 0 1 1 0 1 0 1 0 1। ल यो बाइनरी नम्बरलाई चाहिँ डेसिमल देख्न सक्नुहुन्छ नि आयो 725। यस भनेपछि हाम्रो
क्याल्कुलेसन मिल्यो। यसरी हामीले के गरिन्छ त मल्टिप्लिकेसन पर्फर्म गरिन्छ। यो चाहिँ हाम्रो बुककै इक्जाम्पल हो। बुकको अब चाहिँ म अर्को इक्जाम्पल पनि गरेर देखाउँछु है त। 5 यहाँ चाहिँ 1 2 3 4 मात्रै छ है। भनेपछि I can add another 0 here to make it equivalent. Okay. अब मल्टिप्लाई गरौँ है त फेरि। 1 into 1 1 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 हुन्छ 1 2 3 4 5 1 विकेट है। त्यसपछि 0 इन्टु अब 0ले त सबैलाई 1 जान्छ नि त, त्यही भएर चाहिँ सबैले 0 गरिदिन्छ नि त, त्यही भएर एउटा दुईटा तीनटा चारवटा पाँचवटा डाइरेक्ट लेख्दै हुन्छ है। अब फेरि पनि डाइरेक्ट पाँचवटा 0 तीनटा चारवटा पाँचवटा। अब 1 को पालो आयो। अब फेरि पाँचवटा 1 दुईटा तीनटा चारवटा पाँचवटा। अब फेरि 0 को पालो एउटा दुईटा तीनटा चारवटा पाँचवटा। अब यसलाई चाहिँ के गर्ने त एडिसन पर्फर्म गर्ने। अब 1 + 0 1 नै हुन्छ, फेरि 1 + 0 1 नै हुन्छ, फेरि 1 + 0 1 1 1 2 भनेको 0 1 यता गयो भने चाहिँ तीनटा 1 भनेको 11 हो, 1 यता आयो। अब फेरि यो 1 यता गएछ भने चाहिँ दुईटा 1 भयो नि त, भनेपछि 1 + 1 अगेन 0, एउटा 1 फेरि यता गयो भने फेरि 1 + 1 अगेन 0, यो 1 फेरि यता गयो भने चाहिँ 1 + 1 1 0। अब चाहिँ यो एन्सर आयो कि आएन। अब फेरि लेट्स चेक टुगेदर है त। ल आउनु सँगै चेक गरौँ बाइनरीमा। सबैभन्दा पहिला यो बाइनरी डिजिट 5 वटा भन, 1 2 3 4 5 है। यो डिजिट ल यसलाई चाहिँ डेसिमलमा 31। अब चाहिँ हामी फेरि जाम बाइनरी 1 0 0 1, यो भनेको 9 रहेछ है त। भनेपछि अब डेसिमलमा जाम त। अब 31 × 9 गर्दाखेरि हाम्रो कति आयो त 270 यति आउनु पर्यो है त। खासमा 279 आउनु पर्यो। ल अब हाम्रो चाहिँ यो एन्सर चेक गरौँ त, यसको बाइनरी भ्यालु मिल्छ कि मिल्दैन हाम्रो। 1 तीनटा 0 1 0 1 1 1 आयो नि 279 भनेपछि यही हाम्रो एन्सर भयो। यस। सो यसरी हामीले के गर्न सकिन्छ त मल्टिप्लिकेसन पर्फर्म गर्न सकिन्छ है त। ल एउटा चाहिँ म एउटा सानो एकदमै सानो उस गर्छु है। भनेपछि के भन्दा 6 2 जा गरेर देखाऊँ है त। ल अब 6 भनेको हामीलाई थाहा छँदैछ, इन्टु 2 गरेर देखाऊँ है त। भनेको त हाम्रो 12 आउनु पर्यो होइन। अब 0 × 0 0 0 × 0 1 0 0 × 1 0 होइन। फेरि 1 × 0 0 1 × 1 1 1 × 1 1 हामीसँग यति आयो। यो भनेको 0 भयो, यो नि 0 भयो, यो र यो भनेको 1 भयो, यो भनेको 1 भयो होइन। अब यो 12 हो कि होइन भनेर चाहिँ भर्खरै पत्ता लगाऊँ विदाउट हेल्प अफ क्यालकुलेटर। 0 0 1 1 भनेपछि यो भनेको कति हो 1, यो 2 हो, यो 4, यो 8 हो। भनेपछि 8 + 4 कति हो 12 भएन। भनेपछि यो हाम्रो एन्सर भयो। यसरी हामी क्विक एन्सर पनि पत्ता लगाउन सकिन्छ। ल यति नै थियो हाम्रो कम्प्युटर नम्बर सिस्टमको अब बेसिक हामीले चाहिँ जुन हामीले चाहिँ क्यालकुलेसन पर्फर्म गरिन्छ नि त त्यसको चाहिँ यति नै हो। योभन्दा पनि अझै अरू पनि केही अब केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि चाहिँ यति नै हो। थ्याङ्क यू सो मच फर वाचिङ।